Hello everybody, good morning. Welcome to all. मोटिभेशनल क्लास नंबर 8 लिएर आइसकेको हुँ। यसमा तपाई सिक्नुहुनेछ। तपाई पावरफुल मोटिभेशनल स्पिकर बन्नको लागि शेरको आई कन्टेक्ट बनाउनु पर्छ। शेरको चाल चल्नु पर्छ। शेर जस्तै माइन्डसेट हुनु पर्छ। एउटा शेर हजारौं बाख्राको अगाडि आए भने त्यो डर्दैन। किनकि उसलाई थाहा छ, आफूमाथि भरोसा छ कि म हजारौं जनासँग पनि लड्न सक्छु। उस्तै तपाईमा त्यो क्यापेसिटी बिल्ड गर्नु पर्यो कि तपाई हजारौं मान्छेको अगाडि बोल्न सक्नुहुन्छ। तपाईको बडी ल्याङ्ग्वेज एकदम शेर जस्तै। तपाईले जब हजारौं मान्छेको अगाडि आउँदै हुनुहुन्छ भने तपाईको शब्दले, तपाईको मुखले बोलिराख्नु भएको छ भने तपाईको बडीले पनि त्यस्तै शब्दहरू बोल्नु पर्छ। तपाई नबोलेको खण्डमा तपाईको बडी ल्याङ्ग्वेजले काम गर्नुपर्छ। म तपाईहरुलाई आज 4 वटा प्वाइन्ट दिनेछु जसबाट तपाईले सिकेर तपाई एउटा शेरको जस्तै आफ्नो माइन्डसेट बनाउन सक्नुहुन्छ। साथै तपाई एउटा पावरफुल मोटिभेशनल स्पिकर बन्न सक्नुहुन्छ। जति पनि संसारका विज्ञ व्यक्तिहरू छन्, ठूला मोटिभेशनल स्पिकरहरू हुन्, यो 4 वटा कुरा आफ्नो माइन्डसेटमा बसाएर मात्र यस स्टेजमा जाने गरिन्छ। नम्बर 1, आई एम द बेस्ट। म यो संसारको सबैभन्दा बेस्ट स्पिकर हुँ। म जस्तो कोही पनि छैन। आज म त्यस्तै प्रेजेन्टेसन दिनेछु। यो तपाईले याद गर्नुपर्छ। नम्बर 2, आई क्यान डू इट। म यो गर्न सक्छु। म एउटा रेकर्ड राख्न सक्छु कि यो संसारमा सबैभन्दा राम्रो मोटिभेशनल स्पिकर मै हो। नम्बर 3, आई एम अ विनर। विजेता म नै हुँ। मलाई कसैले पनि हराउन सकिदैन। हेर्नुस्, जति पनि ठूला ठूला विजेताहरू छन्, उहाँ सबैहरूको सोच एउटै हुन्छ। म जित्छु, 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 जित्छु। हार्ने कुनै बाटो नै हुँदैन। हार नामको उसको माइन्डसेट नै हुँदैन। हार नामको उसको यो सोच नै हुँदैन। तपाईको सोच पनि हार नामको हुँदैन। हार भनेको के हो तपाईले थाहै हुँदैन अनि तपाईले फोकस जान्छ मात्रै जितमा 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 र तपाई जित्नुहुन्छ। यसकारणले यसलाई तपाईले अपनाउनुस्। नम्बर 4, टुडे इज माई डे। आज मेरो दिन हो। आज म गर्छु। यहाँ जति पनि आउनु भएको छ उहाँहरू सुन्नुहुन्छ, देख्नुहुन्छ। टुडे इज माई डे। आज मेरो दिन हो। अनि तपाई त्यहाँ आफ्नो प्रेजेन्टेसन स्टार्ट गर्नुस्। जब तपाई एउटा शेरको माइन्डसेट लिएर, एउटा चिताको चाल लिएर अनि जब तपाईले एउटा प्रेजेन्टेसन क्लास दिनुहुन्छ अनि हरेक मान्छेहरू उत्साह हुन्छ र तपाईसँग तपाई जस्तो बन्नको लागि उहाँहरूको एउटा जुन हुन्छ नि मनमा कि हो म पनि उहाँ जस्तै बनिदियो कति राम्रो हुन्थ्यो भनेर, उस्तै हरेक मनमा हुन्छ मान्छेहरूको, हो म पनि यस्तै व्यक्ति बन्छु भनेर। त्यो सबै कुरा तपाई दिनको लागि तपाईले यो कुराहरू आफ्नो माइन्डसेटमा ल्याउनुस् र तपाई एउटा पावरफुल मोटिभेशनल स्पिकर बन्नु पर्यो। यो 4 वटा कुरालाई याद राख्नुस्। आई एम द बेस्ट। आई क्यान डू इट। आई एम अ विनर। टुडे इज माई डे। यदि यो कुरा तपाई आफ्नो माइन्डसेटमा लगाउनु भयो भने तपाईले कसैले पनि हराउन सकिदैन र तपाईले सेसन बाइ सेसन मोटिभेशनल क्लास सिक्दै आइराख्नु भएको छ र तपाई एउटा पावरफुल मोटिभेशनल स्पिकर बन्नुहुन्छ। टेल द टाइम गो